control everything strange. Enter the universe of Infinix. Hey everyone, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। साथीहरु, आजको भिडियोमा म तपाईहरुको लागि नेपालमा पाइने अल इन्फिनिक्स ब्रान्डका स्मार्टफोनहरुका प्राइस लिस्ट लिएर उपस्थित भइसकेको छु। अनि साथीहरु, यो प्राइस चाहिँ अहिलेको लेटेस्ट प्राइस हो। अनि साथीहरु, यदि तपाईहरु पनि इन्फिनिक्सको स्मार्टफोन किन्ने विचार गर्दै हुनुहुन्छ र तपाईहरुलाई चाहिँ प्राइसको बारेमा जानकारी लिनु छ भने भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला, ताकि तपाईहरुलाई स्मार्टफोन किन्नमा अलिकति मद्दत मिल्नेछ। अब साथीहरु, तपाईहरुको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। सुरुवात चाहिँ साथीहरु सस्तो मोबाइलदेखि सुरु गर्नेछु र अन्त्यमा चाहिँ तपाईहरुलाई महँगो मोबाइलको बारेमा जानकारी दिनेछु। पहिलो मोबाइल रहेको छ साथीहरु इन्फिनिक्स हट 9 प्ले। यसको 2GB र्याम र 32GB को भेरिएन्टलाई तपाईले नेपालमा 11490 मा लिन सक्नुहुन्छ। नेक्स्ट मोबाइल रहेको छ साथीहरु इन्फिनिक्स हट 9 प्ले टर्बो। यसमा चाहिँ तपाईलाई हिलियो A25 को चिपसेट देख्न मिल्नेछ। यसको प्राइसिङको बारेमा कुराउनु पर्दा 4+64 को भेरिएन्टलाई तपाईले नेपालमा 14990 मा लिन सक्नुहुनेछ। नेक्स्ट मोबाइल रहेको छ इन्फिनिक्स हट 10 प्ले। यसको 4+64 को भेरिएन्टलाई तपाईले नेपालमा 17140 मा लिन सक्नुहुनेछ। साथीहरु, मैले तपाईहरुलाई जति पनि स्मार्टफोनको प्राइस भनेको छु, तपाईहरुले यिनी स्मार्टफोनहरुलाई अफलाइन मार्केटमा सजिलै लिन सक्नुहुनेछ। नेक्स्ट मोबाइल रहेको छ इन्फिनिक्स हट 10। यसको 4+128 को भेरिएन्टलाई तपाईले नेपालमा 18490 मा लिन सक्नुहुनेछ। अनि साथीहरु, एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। अनि भिडियो हेर्दा हेर्दै मन पर्नेमा प्लिज भिडियोलाई लाइक पनि गरिदिनु होला। अब लागौं भिडियोतर्फ। नेक्स्ट मोबाइल रहेको छ इन्फिनिक्स हट 10s। यसको 4+128 को भेरिएन्टलाई तपाईले नेपालमा 14990 मा लिन सक्नुहुनेछ। त्यसैगरी साथीहरु, अर्को मोबाइल रहेको छ इन्फिनिक्स हट 11 प्ले। यसको 4+64 को भेरिएन्टलाई तपाईले नेपालमा 16990 मा लिन सक्नुहुनेछ। नेक्स्ट मोबाइल रहेको छ इन्फिनिक्स स्मार्ट 5। यसको 2+32GB को भेरिएन्टलाई तपाईले नेपालमा 12990 मा लिन सक्नुहुनेछ। त्यसैगरी यसको हायर भेरिएन्ट 3+64GB भेरिएन्टलाई तपाईले नेपालमा 14990 मा लिन सक्नुहुनेछ। त्यसैगरी नेक्स्ट मोबाइल रहेको छ इन्फिनिक्स स्मार्ट 6। यसको 2+32 को भेरिएन्टलाई तपाईले नेपालमा 12990 मा लिन सक्नुहुनेछ। अन्त्यमा साथीहरु, लास्ट मोबाइल रहेको छ इन्फिनिक्स नोट 10। यसको 6+128 को भेरिएन्टलाई तपाईले नेपालमा 23140 मा लिन सक्नुहुनेछ। ल त साथीहरु, यति नै स्मार्टफोनहरु रहेका थिए आजका लिस्टमा। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला। अनि अब चाहिँ तपाईहरुले कुन स्मार्टफोन पर्चेस गर्नुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जानु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हस्त धन्यवाद। जय नेपाल।